काठमाडौँको रूटमा क्यान्टिन र शौचालय सहितका बसहरू चल्न सुरु भएका छन्। सार्वजनिक यातायात क्षेत्रबाट डडेलधुरा काठमाडौँ रूटमा अत्याधुनिक सेवा सुविधा सहितका बसहरू चल्न थालेका हुन्। ठिक एक दशक पहिले डडेलधुरामा स्थापना भएको उग्रतारा सार्वजनिक यातायात व्यवसाय समिति डडेलधुराले सार्वजनिक यातायातको सेवालाई गुणस्तरीय बनाउन मुलुकमै पहिलोपटक सार्वजनिक यातायातको क्षेत्रमा एयर सस्पेन्सन एसी बस सञ्चालनमा ल्याएको हो। आज एक औपचारिक कार्यक्रमबीच नेपाल राष्ट्रिय यातायात व्यवसाय महासङ्घका वरिष्ठ उपाध्यक्ष विजय बहादुर स्वारले डडेलधुरा काठमाडौँ रुटका लागि डडेलधुराको बागबजार बस पार्कमा रिबन काटेपछि मिनी क्यान्टिन, शौचालय लगायतका सुविधाहरू जडित बस सेवा सुरु भएको हो। रिबन काटेसँगै आज नै एउटा बस काठमाडौँका लागि छुटेको छ। नेपालमा पर्यटक लक्षित गर्दै यस्ता सुविधा सम्पन्न बसहरू पहिले नै सञ्चालनमा आइसकेको भए पनि सार्वजनिक यातायात क्षेत्रमा भने उग्रतारा यातायात व्यवसाय समितिले पहिलोपटक बसहरू सञ्चालनमा ल्याएको समितिका अध्यक्ष सन्तोष कुमार खड्काले दावी गरेका छन्। औपचारिक कार्यक्रममा नेपाल राष्ट्रिय यातायात व्यवसाय महासङ्घका वरिष्ठ उपाध्यक्ष स्वारले पनि यो दावीलाई समर्थन गरेका छन्। उद्घाटनका कार्यक्रममा अध्यक्ष खड्काले नेपालमा टोयलेट सहितको बसहरू सञ्चालनमा आएको भए पनि ती बसहरू पर्यटकहरूका लागि मात्रै निजी क्षेत्रबाट सञ्चालनमा आएको बताउँदै नेपाल सरकारले तोकेको भाडा दर अनुसार पहिलोपटक उग्रतारा सार्वजनिक यातायातले बस सञ्चालनमा ल्याएको दावी गरेका छन्। कार्यक्रममा बोल्दै नेपाल राष्ट्रिय यातायात व्यवसाय महासङ्घका वरिष्ठ उपाध्यक्ष स्वारले नागरिकले सोचेर चाहेको जस्तो सेवा यातायात व्यवसायहरूले दिनुपर्ने बताएका छन्। नेपाल राष्ट्रिय यातायात व्यवसाय महासङ्घ यातायातलाई उत्कृष्ट र मर्यादित सेवाको रूपमा विकास गर्नमा महासङ्घ लागिरहेको बताउँदै उनले विश्वका उत्कृष्ट प्रविधिहरूलाई नेपालमा भित्राउने कार्य अहिले महासङ्घले गरिरहेको बताए। गाडी राम्रो मात्र भएर हुँदैन, हामी व्यवसायहरूलाई दिने सेवा, हामीले गर्ने व्यवहार पनि राम्रो हुनुपर्छ उनले भने। त्यस्तै उद्घाटनका क्रममा शुभकामना मन्तव्य राख्ने सबैजसो व्यक्तिहरूले अत्याधुनिक सुविधा सहितका बसहरू विस्तार गरेकोमा बधाई दिँदै यसले यस क्षेत्रको पर्यटनमा समेत टेवा पुग्ने विश्वास व्यक्त गरेका छन्। नेपालमै पहिलोपटक सञ्चालनमा ल्याइएको उक्त सार्वजनिक यातायात सेवा अन्तर्गतका बसहरूमा मिनी क्यान्टिन, टोयलेट, वाइफाई, एलइडी टिभी, म्युजिक, रेलिङ लाइट, कम्फर्ट टेबल सिट आदि सेवाहरू उपलब्ध छन्। दैनिक डडेलधुरा काठमाडौँ रुटमा चल्ने उक्त बसहरू डडेलधुराबाट काठमाडौँका लागि 12:05 छुट्नेछ। नेपालमा यति राम्रो सुविधाजनक बस सेवा उपलब्ध गराउने उग्रतारा बस व्यवसाय सङ्घलाई हामीले हृदयबाट धन्यवाद भन्नै पर्छ। यस्तै सुविधाजनक बस जस्तै सरकारले पनि सडक राम्रोसँग बनाइदिए यात्रा गर्ने यात्रुलाई कति आनन्द हुन्थ्यो। बसभित्र शौचालयमा बसिरहेको बेला बस खाल्टो खुल्टीमा पर्यो भने के होला। सरकारको यसपट्टि पनि ध्यान जाओस्। तपाईँलाई समग्र यो खुसीको खबरमाथि के भन्न मन लाग्छ? आफ्नो अमूल्य प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। साथसाथै विशुद्ध समाजका गतिविधिहरूलाई सञ्चारको माध्यमबाट दुनियाँको कानसम्म पुर्याउने यी क्रौटेलाई लाइक, सब्सक्राइब अनि सेयर गर्न नबिर्सनुहोला। हामी दिनदिनै नयाँ नयाँ खबर लिएर आउने गर्दछौँ। फेरि भेटौँला। नमस्कार।